real time PCR हामी कहाँ छ जसको क्यापसिटी 96 यो स्याम्पल पर शिफ्ट मा यसले गर्न सक्छ यसलाई अघि केन्द्र प्रयोगशालाका निर्देशकले पनि सक्नु यो फुल क्यापसिटीमा चल्नु पर्छ किनभने अब हामी कहाँ यो महामारी बढ्दो रूपमा छ जति बेला लकडाउन भयो विश्वविद्यालयको एउटा नेतृत्व दायी भूमिकामा रहेको व्यक्तिको हैसियतले मैले अपिल गरेको थिएँ कि हाम्रो दायित्व विश्वविद्यालयको के हुन्छ पहिलो सरकारलाई यो महामारीबाट जुन लड्ने एउटा योजना बनाएको छ कसरी सहयोग गर्ने त्यही सहयोग स्वरूप त्रिभुवन विश्वविद्यालय छ तिनवटा पिसिआर मसिन छ यसलाई युटिलाइज गर्न सकिन्छ भन्ने एउटा जानकारी गराएको थिएँ अर्को जति हाम्रा भौतिक पूर्व संरचनाहरू छन् किनभने हाम्रो विश्वविद्यालय नेपालको सातै प्रदेशमा फैलिएको विश्वविद्यालय भएको हुँदा यो स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार जसले पनि हाम्रो भौतिक संरचनाहरू प्रयोग गर्न महामारी नियन्त्रणको लागि गर्न सक्छ